गजाननं भूतगणादिसेवितम् कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम्। गणेश पुराण को उपासना खण्ड को 5औं अध्यायमा सुतजी महाराजले 88,000 सोनका दृश्यहरूलाई बताउँदै जानुभयो। पिताजीसँग बिदाबारी भएर राजधानी फर्कन लागेका हेमकण्ठले आफ्ना पतिको अनुसरण गर्दै वन जान लाग्नुभएकी आफ्नी आमा सुधर्माका नजिकमा गएर कातर स्वरमा भन्दछन्, हे आमा, हजुर म जस्तो निरपराध छोरालाई एक्लै छोडेर किन जंगलतर्फ जाँदै हुनुहुन्छ? हेमकण्ठले भन्दछन्, आमा, हजुरले पिताश्रीलाई भनिदिनुहोस्, यो छोरा पनि हामीसँगै वनमा जान चाहन्छ। हजुरको अनुरोध स्वीकार गरेर पिताश्रीले मलाई साथमा लगेमा मैले माता पिताको सेवा र सत्कार गर्ने अवसरलाई प्राप्त गर्ने थिएँ। आमा, हजुरलाई वनमा पठाएर मलाई राज्य गर्न इच्छा छैन। हजुरहरू नभएको र त्यस्तो राज्य, त्यो रित्तो राज्यले मलाई के नै सुख दिला र आमा? भन्दा सुधर्माले भन्दछन्, हे बाबु, हे छोरा, त्यस्ता दुःख र शोकले जेलिएका तिम्रा पिताले मेरो वचन स्वीकार गर्नुहुने छैन। त्यसै कारण तिमी मेरो आज्ञा अनुसार राजधानी तर्फ फर्किय। हे छोरा, म पनि पतिव्रता धर्मको अधीनमा छु। पत्नीका लागि पतिभन्दा र पतिका निम्ति पत्नीभन्दा मान्य अरू कोही पनि हुन सक्दैन। हेमकण्ठले आमाका त्यस्ता कुरालाई सुनेपछि आफ्ना प्रियजन र मित्रहरूलाई साथमा लिएर प्रदक्षिणा गरेर आमालाई प्रणाम गरे अनि माता पिताको आज्ञा लिएर राजधानी तर्फ फर्किए। तिनको राजधानी सिंगारिएका नरनारीहरूबाट सुहाएको थियो। ध्वजा पताकाले अत्यन्त सुन्दर देखिन्थ्यो। त्यहाँका राजमार्गहरू दुवै पखाले राम्रा बनाइएका थिए र विभिन्न सुगन्धित पदार्थहरू छरेर सुगन्धमय बनाइएका थिए। त्यो राजधानी इन्द्रकै अमरावती पुरी जस्तो देखिन्थ्यो। राजधानीमा पुगेपछि हेमकण्ठले साथमा आएका मानिसहरूलाई पान सुपारी लत्ता कपडा दिएर विदा गरे। त्यसपछि हर्ष र शोकमा डुबेका ती हेमकण्ठले ऐश्वर्य सम्पन्न आफ्नो राजभवनमा प्रवेश गरे। धर्मपूर्वक शासन गर्दै गर्दै तिनले आफ्ना सन्तानको पालन गरे जस्तै प्रजाहरूको पालन गरे। धर्म, अर्थ, काम र मोक्ष सम्बन्धी क्रियाकलापहरूमा आफ्नो अध्ययन र ज्ञान अनुसार प्रवृत्त भए। अब 88,000 ऋषिहरूले सोध्नुहुन्छ, सुतजी महाराज, राजा सोमकान्त कसरी कुन वनमा गए? कसको सहयोग लिएर उनले के काम गरे? हाम्रा यी प्रश्नहरूको उत्तर दिनुहोस् भन्दा सुतजी महाराजले भन्नुहुन्छ, हे मुनिजन, राजा सोमकान्त जसरी वनमा गएका थिए र उनले जे गरे तिनको वन गमनका बारेमा जस्ता प्रकारका कारणहरू थिए ती सबैको विषयमा म बताउँछु, हजुरहरू सुन्नुहोस्। सुबल र ज्ञानगम्य नामक 2 जना अमात्य र सुधर्मा नाम भएका आफ्नी धर्मपत्नीका साथमा राजा सोमकान्त दुर्गम वनमा प्राप्त भए। जंगल प्रस्थान गर्दा राजाका अगाडि 2 जना मन्त्रीहरू थिए। बीचमा आफै राजा सोमकान्त थिए र तिनका पछाडि पछाडि रामको पछाडि लागेर वन जाने सीता समान रानी सुधर्मा हिँडिरहेकी थिइन्। एउटै भाँडामा पाकेको भोजन गर्ने, समान चित्त भएका, समान आसन अनि समान आशले लिएर वनवासका दिनहरू बिताइरहेका ती 4 जना एउटा वनबाट अर्को वनतर्फ नित्य यात्रा गरिरहेका देखिन्थे। कुनै दिन भोक, तिर्खा र थकाइले क्लान्त बनेका उकाला र ओह्राला बाटाहरूमा अनवरत यात्राका कारण अत्यन्त दुर्बल देखिने ती 4 जना एउटा रुखको छायामा गएर बसिरहेका थिए। छायामा केही बेर विश्राम गरेपछि ती सबै अर्को वनतर्फ लागे र तिनले त्यहाँ एउटा विशाल सरोवर देख्दछन्, जुन सरोवरमा हात्ती समान गोहीहरू कछुवाका साथ पानीमा सुहाएका थिए। सरोवरका वरिपरि ताडी, तमाल, सल्लो, आँप, मौलसिरी, धुपी, कटहर, जामुनो, निम, पिपल र बर जातिका रुखहरू अनेक थरी लहराले जेलिएर सुहाएका थिए। जहाँ पर्वतको गुफामा अनुभव गरिने कालो अन्धकार झैं घना अन्धकार छाएको थियो, जहाँ कमल र कदमको गन्ध बोक्ने
आनन्ददायक मन्द पवन प्रवाहित भइरहेको थियो, जुन वनबाट कमल र कदमलाई मुनिजनहरूले नित्य पूजाका निम्ति टिपेर लैजाने गर्दथे। हे मुनिजन, जहाँ अत्यन्त आकर्षक हाँस, बकुल्ला, कौवा, कोइली, मैना, सखेबा नामका चराहरू अनेक थरीका स्वरहरू निकालेर वातावरणमा सङ्गीतमयता प्रदान गरिरहेका थिए, जहाँ लहरा फूल झुलेका थिए, रुखको छायादार आश्रयमा बस्नेहरूका लागि प्रचण्ड सूर्यका ताता किरण र चन्द्रमाका चिसा किरणको कहिल्यै पनि संयोग हुन्न थियो, जहाँ पुण्यवानहरूले भोक र तिर्खाको दुःखको अनुभव गर्दैनथे र जहाँ मानिसहरूले मृत्युको पीडालाई पनि बेहोर्नु पर्दैनथ्यो, ती सबैले त्यहाँ गएर थकाइ मेटाइदिने मिठो जल, मिठो पानीको ग्रहण गरे, पानी खाए, नुहाएर नित्य क्रिया सम्पन्न गरेर मिठा फल पनि खाए। त्यसपछि तलाउको कोमल बालुवा भएको किनारमा पल्टिएका राजा सोमकान्त त्यही निदाएछन्। उनकी धर्मपत्नी सुधर्मा आफ्ना पति सोमकान्तको पाउ दबाएर सेवा गर्न थालिन्। राजा सोमकान्तको आज्ञा पाएर साथमा आएका 2 जना मन्त्रीहरू कन्दमूल, फल र कमलका डाँठ संग्रहण गर्नका निम्ति जंगलतर्फ गए। अमात्यहरू हिँडिसकेपछि सुधर्माले त्यहाँ एउटा अद्भुत सुन्दर प्रखर तेजस्वी कान्तिद्वारा देदीप्यमान एउटा बालकलाई देखिन्। तिनले त्यस बालकलाई देखेर त्यसको अद्भुत रूपका कारण अहो कति सुन्दर बालक भन्ने प्रकारको भावना प्रकट गरिन्। सुधर्माले त्यस बालकको दर्शन पाएर अत्यन्त प्रसन्न भइन्। तिनीले त्यस आफ्नो हितैषीको रूपमा अथवा आफूलाई सहयोग गर्न आएको सहयोगीको रूपमा सुधर्माले विचार गर्न थालिन्। हुन पनि कुनै पनि क्रुद्ध मानिसलाई देख्दा यो अपराधी हो भन्ने र कुनै प्रसन्न मानिसलाई देख्दा यो उपकारी हो भन्ने कुरा आफ्नै मनले भनिरहेको हुन्छ। त्यसैले क्षुब्धं प्रसन्नं हृदयं समीक्षा पकारिणं चोपकरं हि भक्ति। त्यसैले सुधर्माले ती बालकसँग सोधिन्, बाबु तिमी यति सुन्दर छौ, तिमी को हौ, कहाँबाट आएका हौ, कसका छोरा हौ, तिम्री आमा को हुनुहुन्छ? यी प्रश्नहरूको उत्तर दिने सन्दर्भमा मित्रले जस्तै आफ्ना वचनामृतको धारा प्रवाहित गरेर मेरो मनलाई छिटोभन्दा छिटो के गरेर सन्तुष्ट तुल्याओ भनिसकेपछि सुधर्माद्वारा प्रश्न गरिएका ती बालकले आफ्नो अमृतमय वचनद्वारा उत्तर दिए, हे आदर्श नारी, मेरा पिताको नाम भृगु ऋषि हो र मेरी आमालाई पुलोमा भन्दछन्। पिता भृगुर भामिनी मे पुलोमा, माता जलार्थी स्वगृहादिहागाम। यसरी मेरी आमाको नाम चाहिँ पुलोमा हो। म अहिले यहाँ पानी लिनका निम्ति आएको छु। त्यसैले माताजीको पिताजीको आज्ञालाई पालन गर्दै म के गरेको हुँ भने यहाँ पानी लिन आएको हुँ। च्यवनः खलु नाम नाहम पितुराज्ञा करह शुभे। म यहाँ पिताजी र माताजीको आज्ञालाई पालन गर्दै जल लिन आएको हुँ। त्यसैले मेरो नाम च्यवन हो। हजुर चाहिँ को हुनुहुन्छ भनेर ती बालकले प्रश्न गरे। हजुरसँगै रहेका यी पुरुष को हुन् र किन हजुर यो वनमा आउनु भएको छ? वर्षा कालमा पर्वतबाट पानीको धारा बगे चाहिँ हजुरका नजिक रहेका यी पुरुषका अङ्ग प्रत्यङ्गबाट किन पिप्र रगतका धाराहरू बगिरहेका छन्? कुन कर्मले गर्दा यिनका शरीरबाट घोर दुर्गन्ध आइरहेको छ? मलाई उत्तर दिनुहोस्। हजुर आफू सुरूपा नारी हुनुहुन्छ, सुकुमारी र सुनयना पनि हुनुहुन्छ, तर किरै किराको भारी बोक्ने यस्ता दुर्गन्धित र घिन लाग्दा मानिसको सेवा किन गरिरहनु भएको छ? हजुर सुन्दर उज्यालो अनुहारकी हुनुहुन्छ र आफ्ना अङ्ग प्रत्यङ्गमा रहेका सौन्दर्यले सुहाउनु भएको छ। यस्तै हजुरसँग यो घिनलाग्दो किरै किराको भारी बोक्ने कुष्ठरोगी पुरुषसँग विवाहको प्रस्ताव आउँदा के हजुरका पिताले आफ्ना मित्र, दाजुभाइ र ब्राह्मणहरूसँग राम्ररी बुझ्ने प्रयास गर्नु भएन र? हजुर आफै किन यस्ता पुरुषसँग विवाह गर्न राजी हुनुभयो र वरण गर्नुभयो? फेरि यस्ता पुरुषसँग किन यस दुर्गम वनमा आउनुभयो भनेर अत्यन्त कारुणिक वचनद्वारा च्यवनले सोध्नुहुन्छ। भृगुका बुद्धिमान छोरा च्यवनले यसरी सोधेपछि आफ्ना पतिलाई कुष्ठरोग भएकाले शोकाकुल र घोर वनमा प्रेमपूर्वक आफ्नो वृत्तान्त सुन्न चाहने व्यक्तिलाई पाउँदा हर्षित भएकी सुधर्माले तिनलाई आफ्ना सबै कुरा बताउँदै भनिन्। सुधर्माले भन्दछिन्, हे मुनिपुत्र, सौराष्ट्र देशमा देवतापुर नामबाट प्रसिद्ध ठूलो नगर छ। त्यहाँ रहेर
यी मेरा श्रीमान सोमकान्तले राज्य गरिरहनु भएको थियो। हे उत्तम ब्राह्मण, मेरा श्रीमान सोमकान्त अत्यन्त स्वाभिमानी, उदारदाता, शूर, दृढ पराक्रमी, असंख्य सेना सम्पन्न शत्रु राज्यमा आक्रमण गरेर शत्रुलाई तह लगाउन समर्थ, निरन्तर यज्ञ यागमा संलग्न, ऐश्वर्यवान, मित्रहरूलाई आनन्द प्रदान गर्ने, सुन्दर स्वरूप भएका, सबै कार्यहरूको विश्लेषण गर्न समर्थ र नीतिशास्त्रका विद्वानका रूपमा प्रसिद्ध हुनुहुन्थ्यो। उहाँले आफ्नो प्रसिद्धि अनुकूल दीर्घकालसम्म राज्य सञ्चालन गर्नुभयो। अहिले पूर्व जन्मका कर्मका परिणामले गर्दा यस अवस्थामा प्राप्त हुनुभएको छ बाबु। उहाँ दुई अवस्थामा अथवा यस्तो अवस्था भइरहेको छ। उहाँ दुई अमात्यहरूका साथमा, मन्त्रीहरूका साथमा यस वनमा आउनुभएको हो। छोरालाई राज्य सुम्पनु हुने श्रीमानको साथमा लागेर म पनि वनमा आएकी छु। मैले सुबल र ज्ञानगम्य नामक अमात्यहरूका साथमा उहाँको सेवा गर्दै काललाई यापन गरिरहेकी छु बाबु। यस बेला राजाको आज्ञा पाएर ती दुवै अमात्यहरू कन्दमूल र फलफूल खोजी गर्न गएका छन्। यहाँ हामीहरू राक्षस, भूत, प्रेत, पिशाच, अनेक थरीका जनावर र चरा समेत भएर भय त्रास देखाइरहेका छन्। तर किन हो हामीलाई खान सकेका छैनन्। मलाई लाग्छ हामीलाई अझै दुःख दिन यिनले आफ्नो आहारा बनाएका छैनन्। मलाई त के भएको छ, अत्यन्त दुःखको अनुभव भइरहेको छ। मलाई दुःखको अन्त्य होला जस्तो लाग्दैन। अहिले हामीले यसरी पाप कर्मको फल भोगिरहेका छौँ। पहिले मेरा पतिदेव आफ्नो दरबारमा ब्राह्मण आदि पूर्व पूज्य वर्गहरूका साथमा भोजन गर्दा पिरो, तितो, नुनिलो, अमिलो, गुलियो र चिल्लो भोजनमा त्यति रुचि राख्नुहुन्न थियो। अहिले भने उहाँले यस वनमा कन्दमूल, टर्रो, तितो, अमिलो जे जस्ता पदार्थ पाइन्छ त्यसलाई रुचिपूर्वक खानु परिरहेको छ। गरिबले त्यस्तो जङ्गली आहारा खान सक्छन् र पचाउन पनि सक्छन्, तर ऐश्वर्य भोगमा अभ्यस्त मानिसहरूले यस्तो आहारा खाने सामर्थ्य हुँदैन र पचाउन पनि सक्दैनन्। जुन राजा पहिले कोमल, दिव्य र सुन्दर शय्यामा आराम गर्नुहुन्थ्यो, बिस्तारा सुन्दर थियो, आज उहाँलाई जस्तो सुकै भुइँमा सुतेर पनि समय बिताइरहनु परेको छ। समयको उल्टो परिणाम हेर्नुहोस्, के थियौँ हामी र आज के भोगिरहेका छौँ। जुन राजाको शरीरबाट अत्यन्त सुगन्धको धारा प्रवाहित हुन्थ्यो, आज उहाँलाई पिप्र रगतको दुर्गन्धको बीचमा बाँच्नु परिरहेको छ। जुन राजा पहिले विद्वानहरूका साथमा आनन्द सागरमा डुबुल्की मार्दै राज्य सञ्चालन गर्नुहुन्थ्यो, आज उहाँ यो दुःखमय परिस्थितिलाई आत्मसात गरेर शरीरका घाउ सलबलाउने किराहरू हेर्दै बाँचिरहनु भएको छ। हे भृगुपुत्र, हामी यो दुःख सागर कसरी तर्न सक्छौँ? मैले कुनै उपाय देखेकी छैन। अगाध सागरमा डुबिरहेका हामीहरूका निमित्त हजुर जहाज अथवा डुङ्गा बनिदिनुहोस् भनेर च्यवनका समक्षमा सुधर्मा नाम गरेकी रानीले बारम्बार बिन्ती गर्दै भइन्। जय जय श्री गणेश पुराणे उपासना खण्डे सुधर्मा च्यवन संवादो नाम पंचमोऽध्याय। श्रीहरये नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।